नमस्कार, म डिएसएम सर, कक्षा 10 को अनिवार्य गणित अन्तर्गत बीजीय भिन्न अल्जेब्रिक फ्र्याक्सन जुन छ त्यसका मैले सुरुमा धारणाको कन्सेप्टको एउटा भिडियो बनाएको थिएँ। त्यस पछाडि त्यो कन्सेप्टको भिडियो सँगसँगै तपाईँलाई विभिन्न प्रश्नहरू राखेको थिएँ। त्यसमध्येको सामान्य वा सजिलो प्रश्नहरू मैले गरिसकेको छु योभन्दा अघिल्लो भिडियोमा अथवा पार्ट टूमा। यहाँ हामी पार्ट थ्रीका कुरा गर्छौँ। पार्ट थ्रीमा चाहिँ हामीहरूले जटिल प्रश्नहरूको समाधान को हामी चर्चा गर्छौँ। आउनुहोस्, हामी यहाँ भएका केही प्रश्नहरूको समाधान कसरी गर्न सकिन्छ, एसई टार्गेटमा रही यस्ता प्रश्नहरू आउँछन् भन्ने कुराहरूलाई मध्यनजर गरी म यो प्रश्नहरूको समाधानतिर लागिरहेको छु। आउनुहोस्, यसको समाधान कसरी गर्छन् भन्ने कुरा हेरौँ। सबैभन्दा पहिला त हामीहरूले यहाँनिरको हर हेर्नुपर्छ भन्ने कुरा मैले योभन्दा पहिला नै भनिसकेको थिएँ। ल हेर्नुहोस्, यसको र यसको हर एउटै छ कि छैन भनेर हेर्ने हो। यदि एउटै छ भने दुईवटा मध्ये एउटा लिने अनि बाँकीको चाहिँ माथि उपि गर्ने नजिक ल्याइदिने हो। तर एउटै छैन भने हामी के गर्नुपर्छ, एउटै गराउनुपर्छ। एउटै गराउने विभिन्न तरिका छन्। हामी यहाँनिर यसमा यस्ता किसिमको प्रश्नमा हामीहरूले चाहिँ यहाँनिर क्रस गुणन गर्छौँ, यसलाई अनि यसलाई गुणन गर्छौँ है। अनि क्रस गुणन गर्दाखेरि के हुन्छ त हेर्नुहोस् है, क्रस गुणन गर्दाखेरि एक्स इन्टु एक्स प्लस वाई अनि माइनस एक्स अनि एक्स माइनस वाई यो टर्मलाई मात्रै हामीले चलाएका छौँ। अनि त्यो गर्दाखेरि हामीहरूको तलको जुन भाग छ, यो वाला भाग छ, यो वाला भाग, त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि एक्स माइनस वाई अनि एक्स प्लस वाई गरिदिन्छौँ है। अनि यतातिरको जुन भाग छ यसलाई जे काटे सारिदिन्छौँ, जस्ताको तस्तै सारिदिन्छौँ। यसरी हामीहरूले पहिलो स्टेप गर्छ। अनि यस पछाडि यो प्रश्नमा है, यो प्रश्नमा अब हामीले के गर्छौँ भन्दाखेरि यसले भित्र गुणन गर्छ है, एक पदीयले दुई पदीयलाई के गर्छौँ गुणन गर्छौँ। एक्स इन्टु एक्स गर्दाखेरि एक्स स्क्वायर हुन्छ प्लस एक्सवाई हुन्छ। हेर्नुहोस् है, के गरेको यसले यसलाई गुणन गरेको अनि फेरि यसले यसलाई गुणन गरेको छ। त्यसै गरी यहाँ पनि हामीले के गर्छ, माइनस एक्सले एक्सले गुणन गर्छ माइनस एक्स स्क्वायर अनि माइनस एक्सले फेरि वाईले गुणन गर्छन् र प्लस एक्सवाई हुन्छ। किन प्लस एक्सवाई हुन्छ त भन्दाखेरि यहाँ माइनस छ, यहाँ प्लस छ, माइनस इन्टु प्लस भनेको ए माइनस इन्टु माइनस भनेको प्लस हुन्छ, त्यही भएर है। अनि अब तल आउनुहोस्, यहाँ हेर्नुहोस् त ए माइनस बी ए प्लस बीको फर्ममा छ, त्यसो भए हामीले के लेख्न पाइन्छ यसलाई, ए स्क्वायर माइनस बी स्क्वायर लेख्न पाइन्छ। त्यसो भए प्लस टु एक्सवाई, यताको जे काटे सारेको छ हामीहरूले, एक्स स्क्वायर प्लस वाई स्क्वायर। अब हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि यो एक्स स्क्वायर र एक्स स्क्वायर के छ, प्लस माइनस भएको हामीहरूले क्यान्सल गर्न सक्छौँ अब हामीहरूले यसलाई। अनि अब तल आउनुहोस्, तल के गर्न सकिन्छ भन्दाखेरि यो एक्सवाई र एक्सवाई दुईवटा एक्सवाई भएपछि टु एक्सवाई लेख्न सकिन्छ। त्यस कारण पनि एक्स स्क्वायर माइनस वाई स्क्वायर यताको अब जे कति सार्छौँ, प्लस टु एक्सवाई बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर गरिन्छ। अब हेर्नुहोस् त अझै पनि यसको पनि के छैन, हर एउटै छैन, समान छैन है। अब हर समान नभइसकेपछि हामीहरूले क्रस गुणन गरौँ, यसले यसलाई गुणन गर्न जाउँ, टु एक्सवाई इन्टु एक्स स्क्वायर प्लस वाई स्क्वायर अनि यो छ जुन छ प्लस टु एक्सवाई छ, यसलाई चाहिँ यो एक्स स्क्वायर माइनस वाई स्क्वायरसँग गुणन गरौँ। त्यस काम हुने हामी यो दुइटालाई के गर्छौँ अब नजिक ल्याइहाल्छौँ। त्यसो भए एक्स स्क्वायर माइनस वाई स्क्वायर एन्ड एक्स स्क्वायर प्लस वाई स्क्वायर यति गर्न सक्छौँ है। अनि यति गरिसकेपछि अब हामीले के गर्छौँ, यसले भित्र खोल्छौँ, टु एक्स क्युब वाई, टु इन्टु एक्स भनेको टू भयो, एक्स इन्टु एक्स स्क्वायर भनेको एक्स क्युब भयो, वाई इन्टु वान भनेको वाई भयो, प्लस त्यस्तै गरी टु एक्स वाई क्युब प्लस टु एक्स वाई है, टु एक्स वाई होइन, टु एक्स वाई क्युब माइनस टु एक्स वाई क्युब बाई के गर्न सकिन्छ हामीले, एक्स स्क्वायर माइनस वाई स्क्वायर। अझ हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त यो जुन छ एक्स र वाईको टर्ममा छ, एक्स ए माइनस बी ए प्लस वाई ए ए प्लस बी
ए माइनस बी को टर्म में छो ए स्क्वायर माइनस बी स्क्वायर लेखना सकता जो बी को ठाव में हम वाई ते भर ए माइनस बी ए प्लस बी लाई ए स्क्वायर माइनस बी स्क्वायर लेखना सकता है। अब अगड़ी आऊ यहाँ हेन तो हम भादा खेल यहाँ यो माइनस थ्री एक्स क्यूब र प्लस थ्री टू एक्स क्यूब है माइनस टू एक्स क्यूब र प्लस टू एक्स क्यूब के होता कैंसिल होन्सल भैस हमीसंग बाकी हमीसंग बाकी एक्स क्यूब वाई एक्स क्यूब वाई कतिवटा एक्स क्यूब दुई दुईवटा एक्स क्यूब अरे कतिवटा एक्स क्यूब भो चार एक्स क्यूब वाई डिवाइड बाई एक्स को पावर फोर माइनस वाई को पावर फोर यह हम के समाधान इसी हमीर क नंबर को प्रश्न को उत्तर हमें इसी कर इसी समाधान कर फिर भू तब कसरी कर हेन ये ग्रहण करना गई सायद तो देखिए जो लगे मैं ये इसलिए ग्रहण करना गई अभी इसलिए ग्रहण करना गई क्यों यो गए भादा क्रस ग्रहण हर एवटे नर एवटे ना हमें इसे हई ते पड़ी हमीर के गये भादा खेल ग्रहण कर सके इसखीं हेन एक्स प्लस वाई जो इस यहाँ लिखा एक्स माइनस वाई जो इस यहाँ लिखा अभी इसलिए कर्मश एक्स ग्रहण कर एक्स स्क्वायर भो एक्स रई ग्रहण कर एक्स वाई भो असैगरी माइनस एक्स ले एक्स ग्रहण कर माइनस एक्स स्क्वायर भो माइनस एक्स ले वाई ग्रहण कर प्लस एक्स वाई भो क्लस भो यो माइनस रो माइनस कर प्लस भो ते भर अभी हेन एक्स स्क्वायर ये प्लस में अगर कुछ चिन्ह छेन भन्न पे प्लस हो अ माइनस में प्लस माइनस के भो कैंसिल भो हई अभी एक्स वाई एक्स वाई कर टू एक्स वाई भो इस तो पछिल्लो भाग हमें जे का यहाँसम सारे हई अभी अब फिर हमीसंग अर्क टर्म बनो यहाँ जो यो रो हर एवटे छेन अब यहाँ पर हर एवटे नए हमें के गये यहाँ पर क्रस ग्रहण गये यो जो भाग यहाँ ग्रहण करना आयो यो जो भाग यहाँ ग्रहण करना आयो हई हेन यो प्लस वाला यहाँ को कोसंग टू एक्स वाईसंग अनि फिर यो माइनस वाला कहाँ आगे यहाँ पछाड़ी आगे हई अभी टू एक्स वाई इंटू एक्स स्क्वायर टू एक्स क्यूब वाई हो अभी टू एक्स वाई इंटू वाई स्क्वायर टू एक्स वाई क्यूब हो अभी टू एक्स वाई ले फिर एक्स स्क्वायर माइनस वाई स्क्वायर गुणन कर टू एक्स वाई स्क्वायर गुणन कर टू एक्स क्यूब वाई हो माइनस टू एक्स वाई ले वाई स्क्वायर गुणन कर टू एक्स वाई को पावर थ्री हो अनि हेर्नुस् त यो र यो पार्ट त के छ उस्ता उस्तै छ तर प्लस माइनस मात्र एक गरेर हामीले क्यान्सल गर्न सक्छौं अनि यो भाग जोड्दा खेरि के भयो 4x क्यूब y भयो अनि तल्लो भाग हेर्नुस् त यो यो पार्टलाई के गरिएको भन्दा खेरि x स्क्वायर माइनस y स्क्वायर अनि फेरि x स्क्वायर प्लस y स्क्वायर छ त्यसलाई x स्क्वायर को नि स्क्वायर माइनस वाई स्क्वायर को स्क्वायर के भन्न खोजे ए माइनस बी ए प्लस बी भैस ए स्क्वायर माइनस बी स्क्वायर अथवा पहिलो माइनस दोसरो पहिलो प्लस दोसरो पहिलो को स्क्वायर माइनस दोसरो को स्क्वायर होसो भाई स्क्वायर को स्क्वायर भो अथवा पावर को पावर भो पावर के होता गुणन होता भर हमीर यहाँ इसको ठाव में हमीर यू लेखे हई ते कुछ हमीर यहाँ सार्यो रो के उत्तर आयो। अब हम अगड़ी बढ़ऊ अर्क प्रश्न तीर ध्यान दि अर्को प्रश्न में एक भागा तब को ए प्लस टू बी अनि फेरि एक भागा ए प्लस ए माइनस टू बी अनि यहाँ के ए भागा फोर बी स्क्वायर माइनस ए स्क्वायर छ। अब यो पनि जस्तै यो गर्थिम त्यसै समाधान गर्न सकिन्छ एकचोटि म सरल गरिदिन्छु। यहाँ प्रश्न में हेर्नुस् ए बाई ए वन बाई ए प्लस टू बी प्लस वन बाई ए माइनस टू बी प्लस ए बाई फोर बी स्क्वायर माइनस ए स्क्वायर छ। अब हामीले के गर्न सक्छौं भन्दाखेरि वन वन नलेखेर ए माइनस टू बी प्लस ए प्लस टू बी गर्न सक्छौं। अब हामीहरुले है के गरिम क्रस गुणन गरिम यहाँ र यहाँ अनि के गर्न सक्छौं ए प्लस टू बी अनि ए माइनस टू बी
प्लस ए बाई फोर बी स्क्वायर माइनस ए स्क्वायर गर्न सक्छौं है। अनि त्यसै गरी हामीले अब यो ब्रैकेट हटाउँछौं, बट ब्रैकेट हटाउँदाखेरि वन मात्र भएको हुनाले केही फरक परेन। अनि भाग यो जुन ए प्लस बी ए माइनस बी छ त्यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा लेख्न सकिन्छ। प्लस ए बाई फोर बी स्क्वायर माइनस ए स्क्वायर, यो त जस्ताको तस्तै छँदैछ। अब हेर्नुहोस् त, अब हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि यो माइनस बी माइनस टू बी अनि प्लस टू बी के हुन्छ क्यान्सल गर्न सक्छौँ। क्यान्सल गरिसकेपछि अब के हुन्छ, टू ए हुन्छ, तल के हुन्छ ए स्क्वायर माइनस फोर बी स्क्वायर हुन्छ। अनि यता हेर्नुहोस् त, ए स्क्वायर माइनस फोर बी स्क्वायर हुन्छ प्लस ए बाई फोर बी स्क्वायर माइनस ए स्क्वायर हुन्छ। हेर्नुहोस् त यहाँ के छ, ए स्क्वायर माइनस फोर बी स्क्वायर छ, यहाँ फोर बी स्क्वायर माइनस ए स्क्वायर छ। ल भन्नुहोस् त भाइ बहिनीहरू, पहिला हामीहरूले यस्तो किसिमको प्रश्न हुँदाखेरि हामीले के गर्थ्यौँ, हाम्रो योभन्दा पार्ट वान भिडियोमा यस्तो सम्बन्धी प्रश्नहरूको समाधान गरिसकेका छौँ। हो ठिक भन्नुभयो, यसलाई चाहिँ के गर्थ्यौँ हामीहरूले उल्टाउँथ्यौँ, के गर्थ्यौँ उल्टाउँथ्यौँ, टु ए बाई यसलाई जे काते राखौँ, अनि यहाँ के गर्छौँ ए बाई ए स्क्वायर माइनस फोर बी स्क्वायर गर्छौँ। हेर्नुहोस् है, यसलाई ठ्याक्कै उल्टाइदियो, यसलाई यसरी उल्टाइदियो। हेर्नुहोस् त उल्टाइदिँदाखेरि के हुन्छ, यो उल्टाएको बापत हामीले यहाँ के गर्छौँ माइनस राख्छौँ, त्यही होइन र त हजुर? हो ल, अब यहाँ हेर्नुहोस् ए स्क्वायर माइनस फोर बी स्क्वायर माथि टु ए माइनस ए हुन्छ, अनि के हुन्छ ए बाई ए स्क्वायर माइनस फोर बी स्क्वायर एन्सर हुन्छ। यसरी हामीले गर्न सक्छौँ। अब अगाडि बढाउँ, हामी अर्को प्रश्नतिर ध्यान देऊ। हामीसँग यो प्रश्न पनि अघिकै जस्तै छ, यो प्रश्न पनि सेम अघि जस्तै छ है। अनि अब अर्को प्रश्न छ, यहाँ थोरै फरक प्रश्न छ, हामी फरक प्रश्नलाई मात्रै ध्यान दिनेछौँ। फरक प्रश्नलाई ध्यान दियो भने चाहिँ सजिलो होला होइन। यो र यो प्रश्न चाहिँ तपाईँ आफै गर्नु होला, हामी यो प्रश्नतिर ध्यान दिन्छौँ। यो प्रश्नमा के छ भन्दाखेरि एक्स माइनस वाई होइन प्लस होइन वाई माइनस जेड प्लस जेड माइनस एक्स छ, त्यसका मुनि जेड एक्स वाइजेड अनि के छ एक्सवाई छ। अब हेर्नुहोस् त, अब हामीले के गर्न पाउँछौँ भन्दाखेरि यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि वाई छ, यहाँ पनि वाई छ, यहाँ पनि जेड छ, यहाँ पनि जेड छ, भनेपछि तिनटैसँग के छ तालमेल मिलिरहेछ। भनिसकेपछि हामीले तिनवटा मध्ये हामीले के गर्छौँ, एकुन्टे एकुन्टे लिन्छौँ, एक्स वाई अनि जेड लिन्छौँ है, एक्स वाई एन्ड जेड लिन्छौँ। अब हामीले के गर्छौँ भन्दाखेरि ल हेर्नुहोस् त, यो पार्टमा के छ, यो पार्टमा के छ, एक्स र वाई छ, जेड छ त छैन, भनेपछि यहाँ जेड छैन भनेपछि माथिमा जेडले गर्नु गर्नु पऱ्यो, जेड इन्टु एक्स माइनस वाई गर्नु पऱ्यो है। अब हेर्नुहोस् प्लस यहाँ के छ, वाई र जेड छ, के छैन एक्स छैन, त्यसो भए एक्सले गर्नु गर्छौँ हामीले वाई माइनस जेडलाई अथवा उपलोलाई, यो उपलोलाई यो उपलो छ नि यसलाई हामीहरूले एक्सले गर्नु गर्छौँ। अनि प्लस यहाँ जेड र एक्स छ, के छैन वाई छैन, भनेपछि यहाँ फेरि हामीहरूले जेड माइनस एक्सलाई वाईले गुणन गर्छौँ। अब गुणन गरेर हेरौँ त, एक्स जेड माइनस एक्स वाई प्लस एक्स वाई माइनस एक्स जेड प्लस वाई जेड माइनस एक्स वाई। अब त्यसका मुनि के छ, एक्स वाई जेड। ल हेर्नुहोस् त, कतै काट्न मिल्ने छ कि छैन भनेर हेर्नुहोस् त, एक्चुली ध्यान दिनुहोस् त। हेर्नुहोस् त, यो एक्सवाई र एक्सवाई के हो, क्यान्सल हुन्छ है। अनि हाम्रो एक्स वाई एक्स भनेपछि यहाँनिर गएर नहुँदो रहेछ, नकाटिँदो रहेछ, नकाटेको नकाट्ने हो है। अब तपाईँको यो एक्स जेड र यो एक्स जेड क्यान्सल भयो होइन, गुणन गरौँ भित्र, जेड एक्स माइनस जेड वाई प्लस एक्स वाई माइनस एक्स जेड प्लस वाई जेड माइनस एक्स वाई डिभाइड बाई एक्स वाई जेड छँदैछ।
अब हेर्नुस् त हामीहरुले यहाँ काट्न मिल्ने के छ यो एक्स र जेड छ जेड र एक्स छ र जेड एक्स र जेड छ हैन द्वितीय भन्नु र तीन दुना भन्नु एउटै हो त्यही भएर के भन्न सक्छौ एक्स जेड भन्नु र जेड एक्स भन्नुको एउटै हो त्यही भएर है अनि जेड वाई यहाँ पनि क्यान्सल भयो एक्स वाई पनि के भयो क्यान्सल भयो तीनवटै क्यान्सल भयो अब क्यान्सल भइसकेपछि जिरो का मुनि एक्स वाई जेड भयो त्यसको एन्सर के हुन्छ जिरो हुन्छ है समथिङका मुनि सरी जिरोका मुनि समथिङ भयो भने हाम्रो एन्सर के हुन्छ जिरो हुन्छ तर समथिङका मुनि जिरो भयो भने त्यो के हुन्छ अपरिभाषित हुन्छ अपरिभाषितसँग सम्बन्धित मैले योभन्दा पहिला भिडियो बनाइसकेको छु एकचोटि चेकअप गर्नु होला त्यो सहज होला तपाईँलाई एसई विद्यार्थीहरूलाई त विशेष गरी त्यो तपाईँहरूलाई काम लाग्छ एक नम्बरको फिक्स हो अनि त्यसबाट तपाईँले त्यति गर्नुभयो भने 100% तपाईँहरूले एक नम्बर ल्याउन सक्नुहुन्छ अब अर्को प्रश्न हेरौँ हामीसँग यो प्रश्न पनि माथिकै जस्तै छ यो जस्तै छ त्यसले गर्दाखेरि हामी यो प्रश्नलाई पनि त्यति ध्यान दिएनौँ जुन जुन प्रश्नहरू केही फरक छ डिफ्रेन्ट छ त्यो प्रश्नलाई मात्रै हामीहरू ध्यान दिइराखेका छौँ यहाँ अब अगाडि बढौँ हामीसँग यहाँनिर यस्तो प्रश्न छ यहाँनिर हेर्नुहोस् त एक्स माइनस टु एक्स प्लस थ्री यहाँ एक्स माइनस वान थ्री एक्स माइनस एक्स छ यहाँ वान माइनस एक्स अनि टु माइनस एक्स छ हाम्रो सधैँ के हुन्छ भन्दाखेरि एक्स वाई जेड वान टु थ्री फोरको टर्ममा आउनुपर्छ यसरी अर्डरमा आउनुपर्छ होइन अथवा एक्स पछि वाई आउनुपर्छ वाई पछि जेड आउनुपर्छ जेड पछि वान आउनुपर्छ अथवा एक्स पछि के हुनु पायो वान हुनु पायो एक्स पछि टू हुनु पायो एक्स पछि थ्री हुनु पायो जे होस् एउटा अर्डरमा हुनु पऱ्यो एउटा क्रममा अनुसार हुनु पऱ्यो यदि क्रमअनुसार छैन भने फेरि हामीले के गर्नु पऱ्यो क्रमअनुसार बनाउनु पऱ्यो क्रमअनुसार बनाउँदाखेरि हामीले के गर्छौँ त भन्दाखेरि ल है क्रमअनुसार बनाउन हामी के गर्छौँ भन्दाखेरि टु बाई एक्स माइनस टू एक्स माइनस थ्री यो के छ एउटा अर्डरमै छ प्लस टु एक्स माइनस वान माइनस एक्स माइनस थ्री ल हेर्नुहोस् त यसलाई के गर्यौँ एक्स थ्री माइनस एक्सलाई एक्स माइनस थ्री गरेर उल्टाइदियो होइन अनि प्लस वान बाई माइनस वान माइनस एक्स माइनस वान अनि माइनस एक्स माइनस टू ल हेर्नुहोस् है अब यसलाई पनि के गर्यौँ उल्टाइदियौँ कसरी उल्टाइदियौँ भन्दा माइनसको मन लिएर उल्टाइदिएको है यत्तिकै उल्टाएको भन्ने होइन है अब टु बाई एक्स माइनस टू एक्स माइनस थ्री प्लस टू बाई हेर्नुहोस् है यो माइनस के गर्न जान्छ यहाँ जान्छ है के गर्छ माइनस यहाँनिर जान्छ भनिसकेपछि यो माइनस यो प्लस चिन्ह के हुन्छ चेन्ज हुन्छ माइनस हुन्छ यहाँनिर अनि टू बाई एक्स माइनस वान अनि एक्स माइनस थ्री हुन पुग्छ एकचोटि फेरि भन्दैछु यो माइनस यो अझ माइनस छ त्यो प्लससँग गुणन भएर माइनस हुनु पुगेको है अनि यहाँनिर प्लस वान बाई एक्स माइनस वान अनि एक्स माइनस टू अब यहाँको यो माइनस र यो माइनस के भयो प्लस भयो प्लस इन्टु प्लस गर्दा फेरि प्लस हुन्छ त्यसले गर्दाखेरि यसको साइन चाहिँ चेन्ज भएन अब हेर्नुहोस् यहाँ पनि एक्स माइनस टू छ यहाँ पनि एक्स माइनस टू छ यहाँ पनि एक्स प्लस माइनस थ्री छ यहाँ पनि एक्स माइनस थ्री छ यहाँ एक्स माइनस वान छ यहाँ पनि एक्स माइनस वान छ त्यसो भए एक्स माइनस वान एक्स माइनस टू अनि एक्स माइनस थ्रीलाई लेखौँ अनि हेर्नुहोस् त यहाँ एक्स माइनस वान छ त छैन हाम्रो तिनटै लेखे भए पनि यहाँ एक्स माइनस वान छैन त्यसो भए एक्स माइनस वान राख्नको लागि यहाँ टूलाई एक्स माइनस वानले गर्नु हुनुपर्छ माइनस यहाँ के छ एक्स माइनस वान छ एक्स माइनस थ्री छ तर एक्स माइनस टू छ र छैन भनेपछि यो टूलाई एक्स माइनस टूले गर्नु हुनुपर्छ प्लस यहाँ हेर्नुहोस् त एक्स माइनस वान छ एक्स माइनस टू छ एक्स माइनस थ्री छैन भनेपछि यहाँ पनि के गर्नुपर्छ एक्स माइनस थ्रीले गुणन गर्नुपर्छ अब अगाडि हेर्नुहोस् माइनस सरी टूले एक्स माइनस वानलाई गुणन गर्दाखेरि टू एक्स माइनस टू हुन्छ माइनस टूले अगेन माइनस टूले फेरि एक्स माइनस टूलाई गुणन गर्दाखेरि टू एक्स माइनस फोर हुन्छ अनि प्लस वानले गर्दाखेरि एक्स माइनस थ्री हुन्छ है यसरी यहाँनिर चाहिँ प्लस हुन्छ है के भन्दा माइनस इन्टु माइनस गरेको प्लस हुन्छ त्यही हो है अब एक्स माइनस वान एक्स माइनस टू अनि एक्स माइनस थ्री अब हेर्नुहोस् त केही काट्न मिल्छ कि मिल्दैन हेरौँ त एकचोटि यो टु एक्स प्लसको र माइनसको काट्न मिल्यो होइन
अरु काटमा मिल्छ मिल्दैन त्यसो भए अब हामी अगाडि बढ्छ यो एक्स भनेको एक्स भइहाल्यो अब दुईबाट चार घटाउँदाखेरि फेरि दुई भयो दुईबाट तिन घटाउँदाखेरि एक बाँकी रह्यो माइनस वान हुन्छ अब हेर्नुहोस् एक्स माइनस वान एक्स प्लस माइनस टू अनि एक्स माइनस थ्री अगेन फेरि हेर्नुहोस् त हामीलाई काट्न मिल्ने कहाँ छ एक्स माइनस वान अनि एक्स माइनस वान टाइम क्यान्सल हुन्छ क्यान्सल भइसकेपछि अब हामीले के लेख्छौँ भन्दाखेरि वान बाई एक्स माइनस टू अनि एक्स माइनस थ्री हाम्रो के हुन्छ एन्सर हुन्छ यसरी हामीले गर्छौँ है ल अब हामी यो प्रश्नमा हामीले के गर्छौँ भन्दाखेरि वान बाई एक्स स्क्वायर माइनस फाइभ एक्स प्लस सिक्सलाई हामीहरूले गुणन गर्दाखेरि छ आउने जोड्दाखेरि पाँच आउने खोज्छौँ यहाँ पनि गुणन गर्दाखेरि तिन आउने जोड्दाखेरि एक सरी चार आउने अनि यहाँ पनि के गर्ने गुणन गर्दाखेरि दुई आउने तर जोड्दाखेरि चाहिँ तिन आउने टर्म खोज्छ हामीहरूले त्यो भनेको हामीसँग के हुन्छ भन्दाखेरि एक्स स्क्वायर माइनस तिनमा दुई जोड्नु हो भने के हुन्छ पाँच हुन्छ होइन अनि तिनमा तिन दुना गर्नु हो भने छ हुन्छ है त्यसै गरी यहाँ पनि सेम त्यही टर्म खोज्छ हामीले एक्स स्क्वायर माइनस गुणन गर्दाखेरि तिन जोड्दाखेरि चार भनेको तिन प्लस एक हुन्छ तिन निकाल्ने तिन तिनमा एक जोड्दा चार हुन्छ है त्यसै गरी हामीहरूले यहाँनिर पनि एक्स स्क्वायर हुन्छ अनि गुणन गर्दाखेरि दुई जोड्दाखेरि तिन आउने भनेको दुई एकान दुई दुईमा एक जोड्दाखेरि तिन हुन्छ त्यो खो त्यो हेरेको छौँ हामीहरूले अब यसलाई हामीले सिम्प्लिफाई गर्दै जान्छौँ यो हामीहरूले कक्षा सातमा भन्दा पनि आठमा नौमा सिकेर आएका छौँ है एक्स स्क्वायर माइनस थ्री एक्स माइनस टु एक्स प्लस सिक्स यसको खुल्छ भने अब यसको हेर्नुहोस् एक्स स्क्वायर माइनस माइनस एक्सले थ्रीले गुणन गर्दाखेरि थ्री एक्स भयो माइनस एक्स भयो प्लस थ्री भयो त्यसै गरी यहाँनिर पनि के हुन्छ भन्दाखेरि माइनस वान बाई एक्स स्क्वायर माइनस एक्सले गुणन गर्दाखेरि टूलाई माइनस टु एक्स हुन्छ माइनस वानले गुणन गर्दाखेरि माइनस एक्स हुन्छ र प्लस टू रहन्छ अब अगाडि आउनुहोस् हामीले के गर्छौँ यहाँनिर भन्दाखेरि एक्स कमन लिन्छौँ एक्स माइनस थ्री हुन्छ माइनस टू कमन लिन्छ एक्स माइनस फेरि थ्री हुन्छ तिन दुना छ हुने हुनाले है माइनस वान बाई एक्स स्क्वायर एक्स कमन लिएपछि एक्स माइनस थ्री हुन्छ यहाँनिर अनि माइनस वान कमन लिएपछि फेरि एक्स माइनस थ्री हुन्छ यहाँनिर त्यसै गरी वान बाई एक्स कमन लिएपछि एक्स माइनस टू रहन्छ यहाँनिर अनि माइनस वान कमन लिएपछि एक्स माइनस टू रहन्छ अगेन यहाँनिर पनि त्यस पछाडि अब हामीले के गर्छौँ ल हेर्नुहोस् है वान बाई एक्स माइनस थ्री अनि एक्स माइनस टू गर्छ किन एक्स माइनस थ्रीलाई साझा ल्यायौँ भने एक्स माइनस टू बाँकी रहने हुनाले माइनस वान बाई एक्स माइनस थ्री कमन ल्यायौँ भने के बाँकी रहन्छ एक्स माइनस वान बाँकी रहन्छ माइनस वान बाई एक्स माइनस टू अनि एक्स माइनस वान बाँकी रहन्छ अब हेर्नुहोस् त हेर्नुहोस् त यहाँनिर एक्स माइनस थ्री छ यहाँ पनि एक्स माइनस थ्री छ एक्स माइनस टू छ यहाँ पनि एक्स माइनस टू छ यहाँ एक्स माइनस वान छ यहाँ पनि एक्स माइनस वान छ अघि नै जस्तै हामीले के गर्न सक्छौँ एक्स माइनस थ्री एक्स माइनस टू अनि एक्स माइनस वान लेख्छौँ अब हेर्नुहोस् त यहाँ एक्स माइनस थ्री छ एक्स माइनस टू छ के छैन एक्स माइनस वान छैन त्यही भएर माथि वानलाई एक्स माइनस वानले गुणन गर्न लगाइदिन्छौँ अनि यहाँ एक्स माइनस थ्री छ एक्स माइनस वान छ यहाँ के छैन एक्स माइनस टू छैन त्यसो एक्स माइनस टूले गुणन गर्दैछौँ यहाँनिर अनि यहाँ हेर्नुहोस् त एक्स माइनस टू छ एक्स माइनस वान छ एक्स माइनस कुन छैन थ्री छैन सो एक्स माइनस थ्रीले हामीले गुणन गरिदिन्छौँ अब यसलाई एक्स माइनस वान माइनस एक्स प्लस टू माइनस एक्स प्लस थ्री बाई के गरिदिन्छौँ एक्स माइनस थ्री अनि एक्स माइनस टू अनि एक्स माइनस वान गर्छौँ किन यस्तो गरेको भन्दाखेरि यो माइनसले एक्स गुणन गर्दाखेरि माइनस एक्स भयो माइनसले प्लस माइनसले गुणन गर्दाखेरि प्लस टू भयो फेरि यहाँ पनि माइनसले एक्स गर्दाखेरि माइनस एक्स भयो माइनसले प्लसले गर्दाखेरि प्लस माइनसले माइनस गुणन गर्दाखेरि प्लस थ्री भयो अब हेर्नुहोस् त हामीले काट्न मिल्ने छ कि छैन भन्ने कुरा हेर्छौँ हामीले अब यहाँनिर यो एक्स र यो एक्स क्यान्सल भयो होइन अनि के छ अरू क्यान्सल हुँदैन त्यसो भए तिनमा दुई जोड्दाखेरि पाँच भयो पाँचबाट एक घटाउँदाखेरि के भयो चार भयो है अनि यहाँनिर के हुन्छ अब
चार माइनस एक्स बाई एक्स माइनस थ्री अनि एक्स माइनस टू अनि एक्स माइनस वन रहन्छ। ल अब हामी अगाडि बढौँ। हामीसँग अर्को प्रश्न छ यस्तो किसिमको। यो प्रश्न अरूभन्दा सहज छ तर हेर्दाखेरि गाह्रो लाग्छ हामीहरूले। हेर्नुहोस् त यहाँ ए स्क्वायर माइनस बी स्क्वायर छ। यो ए माइनस बीलाई एउटा डल्लो हेरेर हेर्नुहोस् होइन, यो एक्सलाई एउटा डल्लो हेर्नुहोस्, एक्सको डल्लो एक्सको स्क्वायर अनि एको स्क्वायर अनि बीको स्क्वायर जस्तो देखिन्छ है। के देखिन्छ अरे, एको स्क्वायर अनि बीको स्क्वायर जस्तो देखिन्छ। त्यसो भए यसलाई के गर्न सकिन्छ, ए माइनस बी, ए ए भनेको एक्स हुने होइन, यसलाई हामी सानो पेनले लेखौँ। यहाँनिर के हुन्छ, ए माइनस बी ए प्लस बी, त्यसै गरी तल पनि ए माइनस बी अनि ए प्लस बी भयो होइन। त्यसै गरी यहाँ पनि माथिको पनि ए माइनस बी ए प्लस बी यो टर्म भयो। त्यसको पनि के छ, ए माइनस बी अनि ए प्लस बी होइन। त्यसै गरी यहाँनिर हेर्नुहोस्, ए माइनस बी होइन अनि के हुने भयो, ए प्लस बी हुने भयो। त्यसका पनि ए प्लस बी अनि ए माइनस बी यस्तो हुने भयो। यहाँ के गरिएको भन्दाखेरि एकचोटि फेरि म बुझाउने प्रयास गर्छु। यो डल्लोलाई, यो जुन डल्लो छ त्यसलाई ए स्क्वायर मान्नुहोस् अनि यो सिङ्गो डल्लोलाई बी स्क्वायर मान्नुहोस्। ए स्क्वायर माइनस बी स्क्वायर भनेपछि ए माइनस बी ए प्लस बी हुने हो होइन। यहाँ पनि सेम नै छ, एलाई एको स्क्वायर अनि यसलाई चाहिँ के बीको स्क्वायर मान्नु हो भने ए माइनस बी ए प्लस बी हुने हो। सेम त्यसै गरी यहाँ ए स्क्वायर मान्नुहोस् यसलाई अनि यसलाई यत्रो डल्लोलाई बी स्क्वायर भन्नुहोस् भने ए माइनस बी ए प्लस बी हुने भयो। त्यसै गरी तल्लो हेर्नुहोस्, यो ए डल्लोलाई ए स्क्वायर मान्नुभयो भने र यसलाई बी स्क्वायर भन्नुभयो भने ए माइनस बी ए प्लस बी हुने भयो। त्यसै गरी यहाँ पनि ए माइनस बी ए प्लस बी हुने भयो अनि यहाँ पनि ए माइनस बी ए प्लस बी हुने भयो। अब यसलाई फेरि थप अभ्यास थप सिम्प्लिफाई गरौँ। अब एक्सले माइनसले यसलाई खोल्दाखेरि माइनस ए प्लस बी हुन्छ, यहाँ प्लसले खोल्दाखेरि केही फरक परेन है। यो एक्स हो, सरी यो एक्स हो, यो एक्स हो, एक्स प्लस ए प्लस बी भयो होइन। त्यसको मुनि एक्स माइनस ए प्लस बी अनि यहाँनिर एक्स प्लस ए प्लस बी भयो यहाँनिर है, सरी यहाँनिर चाहिँ माइनस हुनु गएको छ, यसलाई माइनस हो, यो माइनस हो, त्यसो भए यहाँ पनि माइनस हुने हो है। अब अगाडि बढौँ। ए माइनस एक्स प्लस बी, यहाँ ए प्लस एक्स माइनस बी हुने हो। त्यसको मुनि एक्स है माइनस एक्स प्लस ए माइनस बी अनि एक्स प्लस ए प्लस बी हुने हो अनि प्लस बी माइनस एक्स प्लस ए हुने भयो अनि यहाँ के हुने भयो, बी प्लस एक्स प्लस ए हुने भयो। त्यसका मुनि ए प्लस बी प्लस एक्स अनि सरी यहाँ माइनस हुन्छ, यहाँ पनि अघि नै यहाँ प्लस लेखिया रहेछ, यहाँ माइनस भएको कारणले माइनसै हुन्छ यहाँ है। मैले रातो कलरले एकचोटि
लेख दिन्छु त्यसो भए क्लियर होला है अब यहाँ नेर के हुन्छ a plus b minus x हुन्छ अब हेर्नुस् त हामीसँग के छ उपाय अरु के उपाय छ कि छैन हेरौँ है त अब हेर्नुस् त यो minus a plus x plus b plus x plus b minus a भनेपछि यो रे क्यान्सल हुँदो रहेछ यहाँ हेरौँ त कुनै क्यान्सल हुन्छ भन्न हेर्नुस् त यो a plus को x plus को b minus को यो नि क्यान्सल हुँदो रहेछ यो क्यान्सल हुँदैन एक minus x छ या plus x छ अनि यहाँ हेरौँ ए प्लसमा बी प्लसमा ए प्लसमा बी प्लसमा छैन ए प्लसमा बी प्लसमा ए प्लसमा बी प्लसमा एक्स माइनसमा यो रह्यो क्यान्सल भएछ है अब क्यान्सल भएको त लेख्नु परेन अब अर्को लेखौँ के हुने भयो एक्स प्लस ए माइनस बी कहाँ हुने ए प्लस बी प्लस एक्स यसलाई अर्डरमा लेखौँ अनि यहाँनिर के हुने भयो ए माइनस एक्स प्लस बी बाई यहाँ पनि ए प्लस बी प्लस एक्स छ अनि प्लस यहाँ के बाँकी रह्यो बी प्लस एक्स माइनस ए त्यसका मुनि ए प्लस बी प्लस एक्स बाँकी रह्यो है अनि हजुरको यहाँनिर हेर्नुहोस् त तिन टाइममा के छ हर एउटै छ त्यसो भए ए प्लस बी प्लस एक्स लेख्न पाइयो माथि हेर्नुहोस् त एक्स प्लस ए माइनस बी नजिक लैजानुहोस् त्यति मात्रै गरे पुग्छ यहाँनिर अनि हेर्नुहोस् अब के हुन्छ हेर्नुहोस् त यो बी प्लस एक्स ए प्लस एक्स प्लस ए प्लस माइनस बी एक्स प्लस ए प्लस माइनस बी ए माइनस एक्स प्लस बी ए माइनस एक्स प्लस बी बी प्लस एक्स माइनस ए बी प्लस एक्स माइनस ए लेख्यो अब हेर्नुहोस् त काट्न मिल्छ कि मिल्दैन कतै हजुरको यो र यो क्यान्सल हुन्छ प्लस माइनसको अनि यो र यो क्यान्सल हुन्छ प्लस माइनसको अनि यो र यो क्यान्सल हुन्छ प्लस माइनसको अरू प्लस माइनस छैन अब हेरौँ अब के बाँकी रहन्छ त अनि त्यसो भए यसलाई यतातिर लेखेँ मैले यहाँ एक्स छ यहाँ ए छ यहाँ बी छ भनेपछि एबी एक्स बाँकी रहेको रहेछ ए प्लस बी प्लस एक्स बाँकी रहेको रहेछ तल पनि के छ ए प्लस बी प्लस एक्स रहेछ जसलाई चाहिँ हामीले यसरी जस्तो जस्तै छ त्यसलाई एक लेख्न सक्छौँ अथवा सर्ट काटेर पनि एक लेख्न सक्छौँ यसरी हामीहरूले के गर्न सकिन्छ यस्ता किसिमका प्रश्नहरूको समाधान गर्न सकिन्छ हाम्रो प्रश्न यस्तो थियो एकचोटि प्रश्नलाई पनि निहाल्न सक्नुहुन्छ है अब अगाडि बढौँ अर्को प्रश्न अर्को प्रश्न यस्तो किसिमको छ यो हेर्दा जटिल मात्रै हो सामान्य सजिलो नै हो यो प्रश्न पनि अब हेर्नुहोस् यहाँनिर के छ फोर छ यहाँ पनि फोर छ यो सेम भयो यहाँ पनि फोर छ यहाँ पनि सेम भयो यहाँनिर के छ वान ए माइनस बी छ या ए प्लस बी छ त्यसो भए क्रस गुणन गरौँ होइन के गर्न सकिन्छ यहाँनिर वान प्लस रुट एक्स गर्न सकिन्छ माइनस यहाँ पनि के गर्न सकिन्छ वान माइनस रुट एक्स गर्न सकिन्छ डिभाइड बाई फोर वान माइनस रुट एक्स अनि फेरि वान प्लस रुट एक्स के गरियो तिन दुइटालाई नजिक ल्यायो यसले यता गुणन गर्न गयो यसले यता गुणन गर्न गयो होइन त्यस पछाडि प्लस टु रुट एक्स के छ यो माथिकै छ यो चार वान माइनस एक्स चाहिँ के हुन्छ जस्तो तस्तै सारिएकै छ अब हामीहरूले वान प्लस रुट एक्स माइनसले भित्र खोज्छौँ वान प्लस रुट एक्स हुन्छ त्यसको मुनि फोर हेर्नुहोस् त ए माइनस बी ए प्लस बीको फर्ममा छ भनिसकेपछि हामीले ए स्क्वायर माइनस रुट एक्सको पनि स्क्वायर गर्न सक्छौँ अथवा ए स्क्वायर माइनस बी स्क्वायर गर्छौँ होइन र अनि त्यस पछाडि यसलाई टु रुट एक्स कामुनि वान ए सरी फोर वान माइनस एक्स नै लेख्छौँ अब हामीहरूले के हेर्न सक्छौँ भन्दाखेरि यो वान र वान के भइरहेछ क्यान्सल भइरहेछ होइन अब एक्स रुट एक्स एउटा अनि अर्को रुट एक्स गरेर कतिवटा रुट एक्स भयो दुईवटा रुट एक्स भयो त्यस कारण पनि चार वान माइनस स्क्वायरले रुटले काट्ने हुनाले के हुन्छ वान माइनस एक्स हुन्छ त्यस पछाडि प्लस टु रुट एक्स बाई फोर वान माइनस एक्स हेर्नुहोस् त हर एउटै भइसकेको छ हर एउटै भइसकेपछि हामीले दुईवटा मध्ये कुनै एउटा लेख्छौँ फोर वान माइनस एक्स अनि माथिको लागि के गरिदिन्छौँ नजिक लैजान्छौँ रुट एक्स यताको प्लस यताको रुट एक्स टु रुट एक्स यस्तो लेखिन्छ अनि दुईवटा रुट एक्स र दुईवटा रुट एक्स गर्दाखेरि कतिवटा रुट एक्स हुन्छ चारवटा रुट एक्स हुन्छ त्यस कारण पनि
जी छो नहीं लिख हमें वन माइनस एक्स लिख यह नहीं हम उत्तर हो इस हमें इसी गये यहां प्रश्न सब इस नहीं रूट देखने बितीक हमीर तो डरा पर्दन जे छोड़ो गणित को निम ते हमें आधार मान अगड़ी बढ़ु पर्च प्राय जो एटा हर यहाँ को हर नमिले अवस्था में अथवा हर एवट नवस्था हमें इसलिए क्रस ग्रहण कर तर जे मिला हमें क्रस ग्रहण करतेन जैसे कि यहाँ जो चार थी यहाँ पर चार थी यहाँ पर चार थी इसलिए उत्तर ग्रहण करना अथवा इसलिए उत्तर ग्रहण करना पड़े क्या भादा दुबई तीर चार भर तेरह हमें के गये भादा खेल रूट वन के वन प्लस रूट एक्स र वन माइनस रूट एक्स ने मत के दुबई तीर क्रस ग्रहण गये हाई अब हमीर आज ये नहीं थैंक्स फर वाचिंग भिडियो हाई प्लिज सब्सक्राइब लाइक एंड कमेंट तपाईलाई यो पाठसँग संबंधित के जिज्ञासा लाग्यो भने प्लिज कमेंट गर्नु होला त्यो जिज्ञासा समाधान गर्ने प्रयास गर्नेछु र तपाईलाई कस्तो लागेछ कृपया आफ्नो मनमा लागेको गुनासो तथा जे मनमा लागेछ त्यो चाहिँ कमेन्ट गरिदिनु होला हस धन्यवाद आजलाई यति नै।